आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरुलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम नेपाल एफएम बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आज 112 औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी सम्पूर्ण महिलाहरुमा नारीहरुमा शुभकामना व्यक्त गर्न चाहन्छौं र आजको विषय पनि हाम्रो यही रहेको छ 1906 मा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको इतिहास छ त्यसपछि 1908 को मार्च 8 गते अमेरिका को 8 तारिक मा अमेरिका को शिकागो शहर मा महिलाहरुले समान अधिकार को माग राख्दै प्रदर्शन गरे त्यसैको सम्झनामा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै आइएको छ यद्यपि यो पछि कोपेनहेगन मा भएको दोस्रो अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट पारित भएर 1911 देखि चाहिँ यो नियमित रूपमा मनाउँदै आइएको छ यसैलाई हामीले नेपाल मा को सन्दर्भमा जोड्ने प्रयास गर्नेछौँ यहाँ पनि महिला अधिकारका विषयमा ठुलो लामो समयदेखि बहस चलिरहेको छ त्यो कस्तो अवस्थामा छ कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता र खास गरेर महिला अधिकार कर्मी पनि भन्न रुचाउँछौँ हामी मीरा ढुङ्गाना स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद यो दिवस मनाइरहँदा नेपाली महिलाले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदाखेरि नेपाली महिलाहरूले गर्व गर्नुपर्ने विषय चाहिँ के छ यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा गर्व गर्ने विषयको कुरा भन्दा पनि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदैछौँ यो मनाउन पाउनु भनेको पनि एउटा किसिमको महिला अधिकारको अवेरनेस हो भन्ने कुरा त्यसैमा चाहिँ नि गर्व गर्नुपर्छ होला भन्ने मलाई लाग्छ तर कतिपय नेपाली महिलाहरूले श्रमिक महिलाहरूले चाहिँ नि यो दिवस के हो यो कसरी मनाउने अथवा किन आयो तपाईँले हिस्ट्री नै भन्नुभयो अन्तर्राष्ट्रिय स्तरको कसरी आयो किन मनाउन थालियो त भन्ने कुराहरू पनि त्यो पनि जानकारी पनि छैन महिलाहरूलाई पनि अनि त्यसपछि अब हेर्दाखेरि अब निर्णायक तहहरूमा हेर्दाखेरि चाहिँ नि पुरुषहरू नै अधिकांश निर्णायक तहमा पुरुषहरू नै हुनुहुन्छ अनि यो प्राथमिकताको कुराहरू गर्दाखेरि चाहिँ नि मैले पत्र पत्रिकाहरू हेरेँ यसो प्राथमिकतामा चाहिँ नि यो त्यस्तो धेरै प्राथमिकताको आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा पनि महिलाका इस्युहरूमा प्राथमिकतामा पनि मिडियाहरूमा त्यस्तो धेरै देखिनँ मैले अझै पनि प्राथमिकतामा पर्न सकेको छैन होइन पर्न सकिरहेको छैन पहिलाको भन्दा त धेरै अगाडि आएको हो होइन यसलाई यसरी हेर्न सकिएला कि जस्तै 20 वर्ष उता भनौँ न खास गरेर 62-63 आन्दोलन अथवा 72 संविधानभन्दा अगाडिको एउटा कुरा होला 72 पछि यता यो 20 वर्ष जतिको लगभगको अवस्था हेर्दाखेरि केही फरक छ अथवा हाम्रो 72 संविधानले चाहिँ महिलामाथि न्याय गरेको छ कि छैन भन्ने बहस पनि छ न्याय गरेको छ कि छैन भन्ने बहस पनि छ 72 संविधान पनि त्यही पुरातनवादी त्यही परम्परावादी त्यही पितृसत्ताको सोचको आधारमा ल्याइएको छ थुप्रै प्रावधानहरू जस्तो नागरिकताको कुरा गरौँ नागरिकताको कुरा गर्दाखेरि अब आमाको नामबाट नागरिकता भनेर थुप्रै बालबच्चाहरू चाहिँ नि आमासँग बस् किनभने आमाले जन्माएको हुन्छ अनि पुरुषहरू त्यसबाट छुटकारा लिँदा रहेछन् अनि महिलाले जन्माएको हुनाले छोडिदियो हिँड्यो सिद्धियो अनि बालबच्चाहरू जन्मायो हुर्काए तर जन्म दर्ताको समस्या अनि नागरिकताको समस्या यो सबै समस्यालाई सहजतापूर्वक अहिले पनि नागरिकता नदिने चलनहरू चाहिँ चलिरहेको छ अधिकांशमा माथि उसमा सर्वोच्च अदालतमा नै रिट निवेदन दायर गर्नुपर्ने
थुप्रै त्यस्तो अब सबिना दमाईदेखि लिएर थुप्रै त्यस्ता महिला महिला अथवा पुरुष अब महिलाको नाममा नायरता नपाउनु भएपछि त पुरुष भने त्यसबाट विभेदित हुने अवस्थाहरू त हुँदो रहेछ. उहाँहरूले नायरता पाइसक्नु भएको छ, त्यही पनि त्यसलाई चाहिँ नि यो चाहिँ नजिर हो सर्वोच्च अदालतले प्रतिपादन गरेको. त्यस्तै केसमा चाहिँ नि यो पनि लागू हुन्छ भनेर लागू नगरिराखेको अवस्थाहरू जस्तै यहाँ सुन्दै गरिन्छ अथवा यसो हेर्दाखेरि पनि हाम्रो चाहिँ संविधान ऐन कानुन अथवा नियमावली जे जे छ अथवा घोषणाहरू जे जे गरिएको छ अथवा सर्वोच्च अदालतका नजिरहरू पनि हेर्न सकिन्छ. यो हेर्दाखेरि चाहिँ विश्वमा नै अलि उत्कृष्ट महिलाका लागि यहाँ छ, एसियामा त झनै छ, साउथ एसिया त पहिलो नै छ भनेर भनिन्छ नि त नि. होइन, के आयो कुराहरू भनेर भन्दाखेरि मौलिक हकका कुराहरू जस्तो समानताको कुराहरू, वैवाहिक स्थितिको आधारमा भेदभाव गर्नु हुँदैन, अब कुनै स्वास्थ्य स्थितिको आधारमा भेदभाव गर्नु हुँदैन, त्यो कुराहरू चाहिँ नि आयो संविधानमा. पहिलाको संविधानमा त्यो कुराहरू थिएन, आयो. अनि त्यसपछि अब पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार अहिलेको संविधानमा आउँदाखेरि त्यो सबै सन्तानको समान अधिकार, सन्तानहरूको समान अधिकार भनेर त्यसरी आयो. अंश र वंशको कुरा त अब तपाईँले लामो समयदेखि होइन लड्नु. अंश त मैले 2050 सालमा नै अब रिट निवेदन सर्वोच्च अदालतमा दायर गरेँ, त्यसपछि त्यो कुराहरू पनि चर्केर अगाडि आयो. अहिलेको अवस्थामा कानुनमै हेर्ने हो भने चाहिँ समान अधिकारको कुरा छ, छोरीले पनि छोरा सर समान अधिकार पाउने वैवाहिक स्थितिको आधार, छोरी विवाहित हो कि अविवाहित हो भनेर त्यो चाहिँ नि गर्न नपाउने भन्ने. पहिला 35 वर्षसम्म बिहे नगरे अथवा के नभए भन्ने थियो, त्यो अहिले त्यो समान त्यो कुराहरू छैनन्, त्यो कानुनमा त्यो व्यवस्था छ. तर कार्यान्वयनको स्थिति के छ त भन्ने कुराहरू भने एकदमै महत्त्वपूर्ण कुराहरू छन्. भनेपछि कतिपय अब म त मुद्दा पनि हेर्छु, मुद्दा पनि हेर्ने भएको हुनाले महिलाहरूको मुद्दाहरू हेर्दाखेरि, अनि अब छोरी विवाहित हो, यो त विवाह गरेर अन्तैतिर घरधम गरिसकेको छ, अनि त्यसपछि बच्चा बच्ची पनि जन्माइसकेको छ भनेर पढ फिरा ढाल्ने कि बाउले फिरा ढाल्दाखेरि अब त्यस्तो केसहरू पनि पाइयो कि छोरीलाई चाहिँ नि छोरा सर समान सन्तान हो भन्ने कुरा नमान्ने के. त्यो कारणले गर्दाखेरि पनि कार्यान्वयनमा हडल्सहरू आइरहेको छ. जस्तै अधिकारको कुरा गर्दाखेरि चाहिँ के भनिन्छ भने अब योलाई आरोप पनि लाग्ने गर्छ, दिदी हजुरले पनि धेरै सुन्नु भएको छ होइन, केही सहरिया केही सुकिला मुकिला महिलाहरूको लागि चाहिँ यो अधिकार भयो, कार्यान्वयनमा पनि छ, तर जो हिजोदेखि नै पीडित थिए, खास गरेर हाम्रो अहिलेको प्रदेश दुईको कुरा गर्नु, जनकपुर प्रदेशको कुरा गर्ने हो भने, अलि सुदूरपश्चिममा गएर छाउपडीको कुरा गर्ने हो भने, हिजो जो पीडित थिए, अधिकारबाट वञ्चित थिए अथवा कार्यान्वयन उनीहरूमा हुँदैन थियो, त्यो आजमा सुधार आएन, यत्रो परिवर्तन आयो संविधानमा मौलिक हकको कहाँदेखि सारा कुरा. होइन, हिंसाको कुरा गर्ने हो त, त्यो पनि एउटा अधिकारभित्रै पर्ला नि त. पहिलेदेखि मैले अधिकारैभित्र पर्ने कुराहरू हो. अब अधिकार सुकिला मुकिलाले मात्रै लिने भनेर सुकिला मुकिलाको यो अंशको कुरा गर्दाखेरि मैले यो काठमाडौँको सम्पूर्ण मालपोत कार्यालय, अनि त्यसपछि हेटर मतलब मकनपुरको मालपोत कार्यालय, यी कार्यालयहरूमा गएर बुझ्दाखेरि पनि यी सुकिला मुकिलाहरूले पनि कानुनमा त आयो, कागजमा त आयो, व्यवहारमा चाहिँ नि छोडपत्र गराउने गरा रहेछ कि छोरीलाई. विवाहित छोरी छ भने अंश छोडपत्र गरायो, अनि त्यसपछि अनि छोराहरूलाई अंशभण्ड गरिदिने हो. यो प्रचलन चाहिँ एकदमै धेरै रहेछ. यो कुराहरू ठाउँ ठाउँमा मैले भन्ने गरेको हुनाले उनीहरूले चाहिँ के भन्नुभयो मालपोत अधिकृतहरूले भने, परिपत्र
हामीलाई चाहिँ नि अब यो भूमि सुधार मन्त्रालयले परिपत्र गरिदियो भने अनि यो कार्यान्वयन गर्न हामीलाई सहज हुन्छ भन्ने कुरा गरिदिनु भयो। मैले पनि मिडियाहरूमा ठाउँ ठाउँमा त्यो कुराहरू चाहिँ नि गरेपछि अहिले भूमि सुधार मन्त्री शशि श्रेष्ठ माननीय शशि श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले चाहिँ नि परिपत्र गर्न लगाउनु भयो, त्यो चाहिँ एकदम सकारात्मक छ भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। यो कागजी रूपमा आएको कागजमा आएको अथवा कानुनमा आएको कुरा चाहिँ नि सुकिला मुकिलाको लागि मात्रै होइन कि सम्पूर्णको लागि हो, त्यो कुरा चाहिँ नि बुझाउन आवश्यक छ। नबुझेको ठाउँ आफ्नो ठाउँको कुरा छ तर बुझाउन आवश्यक छ अब भन्ने कुरा मैले निवेदन गरेँ। साथसाथै अब दुई नम्बर क्षेत्र र सात नम्बर दुई नम्बर प्रदेश र सात नम्बर प्रदेशको जुन कुरा गर्नुभयो, अब दुई नम्बर प्रदेशमा एकदमै हिंसाको कुराहरू छन्। एउटा हिंसाको कुरा गर्दाखेरि चाहिँ मैले पहिलेदेखि भन्ने गरेको थिएँ, के भन्ने गरेको थिएँ भने यो बिहा गरेर पुरुषकै घर जाने, महिलालाई पुरुषकै घर पठाउने जुन हाम्रो परम्परा छ वैवाहिक परम्परा, त्यो वैवाहिक परम्पराले गर्दाखेरि पनि हाम हिंसामा चाहिँ नि वृद्धि भइरहेछ। हिंसा न्यूनीकरण गर्ने हो भने हाम्रो यो वैवाहिक परम्परामा अलिकति परिवर्तन ल्याउनु पर्छ। केटोलाई नै ल्याइदिने यो तपाईँहरूले नै यही एबी न्युजबाटै मैले सुने, त्यो अन्तर्राष्ट्रिय समाचारहरू भन्नुहुन्छ नि के आचार्य कतिपय देशहरूमा हुन्छ अनि त्यसपछि इन्डियामा नै त्यो हाम्रो दुई नम्बर क्षेत्र र इन्डियाको यो के अरे के प्रदेश भन्छ यतापट्टि नेपाल साइडपट्टि उत्तर प्रदेश उत्तर प्रदेशको कुनै जिल्लामा छोरीहरू बिहे गरेर पठायो, पठाइसकेपछि तिनीहरूलाई मारिदिने रे कि, त्यसरी मारिदिने भइसकेपछि अनि त्यसपछि अब केटा नै बिहे गरेर लिएर आउनु पऱ्यो भनेर उनीहरूको काम के गर्ने त्यो सबै व्यवस्था गरेर त्यो जिल्लामा त्यस्तो प्रचलन अहिले चलिरहेछ भन्ने कुरा चाहिँ नि गरेको थियो कि हो। त्यस्तै खालको अब केही परिवर्तन यो हिंसा रोक्नको लागि केही परिवर्तन त लिएर आउनु पर्छ। त्यसमा फेरि पुरुष चाहिँ हिंसामा पर्ने हो कि फेरि एउटाले हिंसा मुक्त गर्दा अर्कोलाई हिंसा गर्न त मिलेन फेरि होइन। अब त्यो भएछ भने फेरि अर्को के गर्न स्ट्राटेजी के रणनीति के लिन सकिन्छ त्यो लिन पऱ्यो, हिंसा मुक्त त गर्नु पऱ्यो। हाम्रो दुई नम्बर क्षेत्रको पनि हिंसाको कुरा दाइजो कम भयो के कम भयो भनेर महिला मारिदिने यो किसिमको हिंसाहरू छन्। यसलाई न्यूनीकरण गर्नको लागि सबैले नै एउटा त यो परम्पराले गर्दाखेरि महिला मानव नै हो भन्ने कुरा चाहिँ नि वस्तु हो महिला भन्ने कुरा नै हेरिरहेछ कि यो समाजले त्यही बुझिरहेछ, वस्तु हो महिला बिहे गरेर लिएर आउने भनेको लुगा धुन हो, खाना बनाउन हो, प्रयोग गर्न वस्तु हो, प्रयोग गर्न हो अनि पुरुषले प्रयोग गर्न हो भन्ने कुरा नै बुझिरहेछ के। अब त्यो बुझाइबाट माथि उठाउनु पऱ्यो नि त, त्यस्तो कसले गर्ने त त्यो काम, जस्तै त्यो सबैले गर्नु पऱ्यो, मिडियाले आफ्नो ठाउँबाट गर्नु पऱ्यो, हामीहरूले आफ्नो ठाउँबाट गर्नु पऱ्यो, सबैको हातेमालो चाहिँ नि हुनु पऱ्यो, सरकार अगाडि बढ्नु पऱ्यो, गभर्मेन्ट अगाडि बढ्नु पऱ्यो, गभर्मेन्टलाई हातेमालो चाहिँ नि हामी सबैले गर्नुपऱ्यो। अब यसका लागि अलिक विगत हेर्ने हो भने राष्ट्रपति महिला, प्रधान न्यायाधीश एकचोटि त्यस्तै महिला, सभामुख महिला, मुल्क त यिनै हुँदा होला। अब यो हुँदाखेरि पनि अझै अरू धेरै त्यसमा महिला प्रमुख भएको हुनुभएको थियो, अब यी सबै हुँदा पनि परिवर्तन हुँदैन भने एउटा मात्रै महिला हुँदाखेरि परिवर्तन चाहिँ हुँदैन, किनभने अहिले पनि 33% त कहीँ पनि छैन। हेर्नु अब संविधान लिएर आयो, संविधान
हाम्रो एकदमै उत्कृष्ट भनेर रोहित सर तपाईँले भन्नुभयो होइन. अब पहिला त 33% कुराहरू ठाउँ ठाउँमा थिए, अहिले चाहिँ नि के छ त भन्दा कार्यपालिकामा समावेशी, सङ्घीय कार्यपालिकामा समावेशी. अनि त्यसपछि समावेशी भनेपछि त एकजना राखिदिएपछि समावेश भइहाल्यो नि होइन. अनि त्यसपछि त्यस्तै गरी परदेशमा त्यस्तै गरी समावेशी, यस्तो कुराहरू छन् जुन चाहिँ नि अब निर्णायक तहमा पुरुषहरू हुनुहुन्छ. अब असर पर्ने जस्तो देखियो भने त्यसलाई चाहिँ नि कसरी उ गर्ने भनेर थप बढी बजाउनु लगाउनुहुन्छ, यो कुराहरू छन्. अनि त्यसपछि कानुन पनि त्यही किसिमले पास भयो कि, जस्तै महिलाको उनीहरूको समानताको लागि अब अधिकारको लागि गर्नको लागि चाहिँ त्यहाँ मैलै पुग्नुपर्छ भन्ने हुन्छ र भनेको. कहिलेकाहीँ त महिला पुग्दा पनि महिलालाई घाटा भएका पनि थुप्रै उदाहरण तपाईँसँग पनि छन् होइन. महिला पुग्दा पनि घाटा भएका पनि छन् होइन. त्यो पुरुषले पनि गर्न सक्छ नि होइन, पुरुषले पनि गर्न सक्छ. त्यो किसिमले फिलिङ्स आउनु पऱ्यो कि, त्यो किसिमको गम्भीरता हुनु पऱ्यो कि, के हुँदो रहेछ भनेर अनुभव गरेका मान्छे हुनु पऱ्यो होइन. त्यही कुरा त अब मैले जे कुरा भोगिरहेको छु त्यही कुरा त रोहित सरले नि भोग्नु भएको छैन नि. अब म बाहिर पनि काम गर्छु, रोहित सरहरूले बोलाउँदाखेरि यहाँ पनि आइपुग्छु, अनि मैले घरमा पनि चिया पकाउनेदेखि लिएर कामहरू गर्नुपर्छ. त्यो कुरा त हजुरहरूलाई त पर्दैन होला. हो यो कुराहरू चाहिँ नि कसरी परिवर्तन लिएर आउने त, सबैले कार्य विभाजन पनि समान किसिमले हुने गरी त्यो भयो. अनि यो रूढिवादिता, यो पितृसत्तात्मक सोच, पुरुष प्रधान जुन सोच छ त्यसमा चाहिँ नि परिवर्तन लिएर आउनु पऱ्यो. कतिपय केसहरू चाहिँ, कतिपय कानुनहरू चाहिँ नि पुरुषको अनुभवको आधारमा कानुन बनिरहेछन्. पुरुषलाई अघिल्लो कानुन कस्तो लाग्यो, अध्यादेश आयो यौनी हिंसाको, थाहा छ होला, यौनी हिंसाको अध्यादेश आयो. यौनी हिंसाको अध्यादेशमा चाहिँ जसले उजुर गर्छ अनि जसले बयान गर्छ त्यो चाहिँ नि ठहर भएन भने आधा सजाय कि त्यही व्यक्तिलाई. अब उजुर मैले गरेँ, मैले त इन्भेस्टिगेसन गर्ने होइन नि त, पुलिसले गर्छ इन्भेस्टिगेसन, अभियोजन गर्ने सरकारी वकिलले गर्छ. अनि यो कुराहरूलाई चाहिँ नि किन मनन गरिएन कि, अनि त्यसपछि त्यही व्यक्ति जसले उजुर गर्छ, अब उजुर कसले गर्ने त, हिंसामा परिरहन्छन्, ए छैन तथ्याङ्क नआएपछि त के गर्ने, हिंसा नै छैन भन्ने कुराहरू आउँछ होला भन्ने चाहिँ नि लागेको छ. त्यो कानुन चाहिँ नि यथासक्के संशोधन गर्नुपर्छ, त्यसलाई चाहिँ नि बदर गर्नुपर्छ, हटाउनुपर्छ भन्ने मेरो मान्यता. अन्तिम कानुनको अन्तिम हस्ताक्षर गर्ने काम राष्ट्रपतिबाट हुन्छ, अध्यादेश त झनै उहाँबाट जारी हुन्छ, महिला नै राष्ट्रपति हुनुहुन्छ. अनि उहाँबाट जारी गरिने यस्ता अध्यादेशहरू किन त्यस्तो आउँछ त, महिला मैत्री आउँदैन त, यसको मतलब महिलाको लागि मैले बाधक भन्ने कुरा हो त्यो त होइन होला. अब अध्यादेश पारित भएर आएको हो नि त, उसबाट संसदबाट नै पारित भएको हो त्यो, अहिलेको जुन यो हिंसा सम्बन्धी अन्तिम हस्ताक्षर त उहाँले गर्नुहुन्छ, अन्तिम हस्ताक्षर गर्नुहुन्छ, अध्यादेश जारी हुन्छ, कति पटक फर्काउन सकिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो. उहाँ निर्णायक होइन, फर्काउनु भएको राष्ट्रपति कागजी हो के, निर्णायक चाहिँ नि राष्ट्रपति भनेर हाम्रो राष्ट्रको अब पति नै हो भने पनि राष्ट्रपतिले निर्णायक चाहिँ नि होइन. एक दुई पटक फर्काइदिनु भएको भए राम्रो हुन्थ्यो, तर उहाँले हस्ताक्षर गर्न बाध्य हुनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ. हाम्रो जस्तो मुलुकमा राष्ट्रपति कार्यकारी नभए पनि उहाँले चाहिँ यो म
एउटा चाहिँ महिला मैत्री भएको हुनाले अब यो 33% देखि त उहाँको पनि ठुलो योगदान छ अहिलेको राष्ट्रपतिको अनि नागरिकता कुरा 33% महिला हिंसाको कुरा त्यो धेरै लामो इतिहास पनि छ उहाँको त्यसले गर्दाखेरि अब यस्ता चाहिँ विभेदकारी कानुनहरू चाहिँ मसँग हस्ताक्षर गर्दिनँ यो सञ्चार ल्याउनुहोस् भन्ने खालको चाहिँ सुनिने गरी भन्न त सकिन्छ होला होइन त्यो एक दुईपटक गरिदिनु भएको है अर्थपूर्ण हुन्थ्यो होला अहिले पनि कानुनमा विभेद छ यसको मतलब पर्याप्त छ विभेद छ भएका कानुन आकै कानुन पनि यस्तो खालको आयो भनेर अस्ति भर्खर आएको पुरुषले के अनुभव गरे अनि त्यो आधारमा कानुन ल्याइयो के नत्र भए त उजुरकर्तालाई किन सजायको व्यवस्था गर्नु पर्थ्यो अनि फेक उजुरीहरू दिने भएको होला नि त त्यसै फेक उजुरी भनेर उजुरी दिएर मैले इन्भेस्टिगेसन गर्ने होइन सम्पूर्ण कुराहरू मैले गर्ने हो भने त्यो फेक हुन सक्थ्यो के त्यो त अर्को पक्ष छ नि त यहाँ त नियतै खराब राखेर कसैलाई बदनाम गर्न पनि त्यस्ता उजुरीहरू आएछन् भन्ने छ नि त त्यसले गर्दाखेरि त्यो इन्भेस्टिगेसन गर्नका लागि त राज्यको ठुलो लगानी हुन्छ पछि निस्किँदाखेरि सुन्दामा पुग्यो भने त त्यस्तो फेक परिरहलान् भन्ने त्यसलाई यसो चेक एन्ड ब्यालेन्स गर्न खोजेको हो कि त्यस्तो खालको चेक एन्ड ब्यालेन्स जुन उजुरी नै नआउने किसिमले चेक एन्ड ब्यालेन्स गर्न चाहिँ नै हुँदैन उजुरी हुने किसिमले अनि कतै गएर चेक एन्ड ब्यालेन्स गरेको भए हुन्थ्यो यो चाहिँ नि सुरुदेखि नै त्यो उजुरी नै नआउने किसिमले चेक एन्ड ब्यालेन्स हुन थाल्यो कि अब कानुन पनि हेर्दाखेरि अब हजुरले भन्दाखेरि पनि बन्दै नै छन् अलिक कडा कानुनहरू पनि छन् महिला मैत्री कानुन पनि बनिराखेकै छन् होइन महिला मैत्री कानुन बनी पनि राखेका छन् कतिपय अवस्थामा त्यो कानुनलाई फेरि विभेदकारी बनाइयो जस्तो विधवा महिलाले दोस्रो विवाह गर्यो भने उसले आफ्नो भागको अंश छोराछोरीको भागको होइन आफ्नो भागको अंश लिएर जान पाउँथ्यो होइन अहिले चाहिँ नि के छोराछोरी छन् भने छोराछोरीलाई छोडेर जाने भनेपछि त त्यसले त्यो ठाउँमा छोराछोरी समेत जन्माएर के गरेर कति श्रम गर्यो होला कि त्यो अंश भने त त्यही पारिश्रमिक हो नि महिलाको लागि त अंश भने त अन्ततिर काम गर्दैन केही गर्दैन त्यही छोराछोरी पालेर बसेको त्यही घरको लागि कन्ट्रिब्युसन हो नि त उसको श्रम त्यही श्रम पनि शोषण गर्ने धारा 29 चाहिँ नि श्रम शोषण नगर्ने भनेर मौलिक हकमा व्यवस्था गरेछ अनि त्यसपछि मुलुकी ऐनको मुलुकी देवानी संहिताको 214 आएर चाहिँ नि विधवा महिलालाई विधवा महिलाको श्रम शोषण गर्नुहुन्छ भन्ने किसिमको त्यो किसिमको कानुन व्यवस्था लिएर सबैको नियत असल हुन्छ भन्ने पनि हुँदैन होइन कानुनले फेरि नियतको कुरा त्यति धेरै हेर्दैन अब एउटा महिलाले ठिकै छ अनि होइन होइन दोस्रो बिहा गरे त हुन्छ फेरि कसैको त कामै त्यही भइदियो भने होइन होइन पुरुष पनि त हुन्छ नि पुरुषले नि दोस्रो बिहा गरिरहेको हुन्छ त्यसको त कटौती हुँदैन नि त अंश के समान गर्नु पऱ्यो लिङ्गको आधारमा भेदभाव नगर्ने भनेको छ मैले जान्न चाहेको चाहिँ यसरी सब जे अलिक कानुनमा पनि हामी फड्को त मार्दैछौँ भनौँ न केही मात्रामा भइरहेको छ विभेदकारी पनि छन् तर वास्टको रूपमा बसिरहेन भने अथवा यो चाहिँ नि यस्तो भयो है भनेर भनिरहेन भने त्यो चाहिँ नि फेरि त्यही तहमा पुग्ने रहेछ कि घुमी फेरि त्यसरी तपाईँहरू जस्तोले खबरदारी जारी राख्नु भएको छ त्यतातिर अब समाज नफर्केला पनि होइन तर यसरी अधिकारको बारेमा कुरा पनि हुन्छ कानुन पनि बनाएका छन् सबै नै भएको छ अलिकति प्रगति त भएको छ नि त जे भने पनि होइन तर पनि यो नि हिंसाका घटनाहरूमा चाहिँ वृद्धि भएको जस्तो कि पहिला हुन्थ्यो बाहिर नआएको कि अहिले बढी भएको जस्तो देखिन्छ नि त होइन जब यो जनयुद्ध कि के युद्ध भयो नि त 10 वर्ष युद्ध भयो सशस्त्र युद्ध भन्दैनौँ न सशस्त्र युद्ध भयो त्यसपछि हाम्रो भूकम्प गयो मानसिकता बिग्रियो भने पनि मान्छेले त्यो
यौन हिंसातिर चाहिँ नि एकदम सक्रिय हुँदो रहेछ भन्ने कुरा चाहिँ नि मैले वैवाहिक बलात्कार सम्बन्धी मुद्दा भन्दा मैले हालेकै हो अनि वैवाहिक बलात्कार सम्बन्धी केसहरू कहिले कहिले आउँछ पहिलाको अवस्था राम्रै थियो अहिले आएर बिग्रियो भनेर महिलाहरूले जुन कुराहरू गुनासोहरू गर्नुहुन्छ त्यो कुराहरू हेर्दाखेरि पनि यो के अरे साइकोलोजिकल काउन्सिलिङका कुराहरू ठाउँ ठाउँमा राख्नुपर्ने अहिलेको अवस्था के नेपालले त्यो कुरातिर ध्यानै छैन उनीहरूलाई त साइक के भएको छ भन्ने कुरा अनि त्यसपछि अनि हाम्रो यो मार्डल रेपको उसमा पनि कानुनमा पनि अनि त्यसपछि घरेलु हिंसाको कानुनमा पनि यदि घरमा बस्नलाई चाहिँ नि दुवैजना घरमा बस्न सकेन भने चाहिँ नि महिलालाई पीडितलाई घरमा राख्ने अनि त्यसै अर्कोलाई चाहिँ नि सेल्टरहरू त्यस्तोमा पठाउने भन्ने कहिलेकाहीँ तपाईँहरूलाई आरोप हुन त यो लामो समयदेखि यो आरोप सुन्नु भएको पनि होला म अन्तिमतिर पनि छु कार्यक्रमको तपाईँहरूले चाहिँ हाम्रो यो जुन सामाजिक संरचना छ घर परिवार मिलेर बस्ने जुन छ त्यसमा चाहिँ अलिकति बिगार्नेतिर चाहिँ बढी चाहिँ सुरुमा तैँले चाहिँ नि यो हाम्रो संरचना भत्काउन लाग्यो सबभन्दा धेरै आरोप तपाईँले खेप्नु भएको छ मैले सुने अनुसार भत्काउन लागेको होस् भन्ने कुरा ठाउँ ठाउँमा मलाई चाहिने आरोपहरू आउँथ्यो यो यो संरचना भत्काउन लागेको मिलाउन लागेको होइन भत्काउन लागेको होइन जुन भत्केको संरचना थियो त्यो चाहिँ नि समान बनाउन खोजेको हो र हिंसाबाट उन्मुक्ति महिलाले पनि लिङ्गको आधारमा महिला भएकै कारणले चाहिँ नि हिंसा बिहोर्नु हुँदैन भनेरै हिंसाबाट उन्मुक्ति होस् भन्ने कुराहरू पनि आर्थिक हिंसा पनि त हिंसै हो झन् ठुलो हिंसा झन् ठुलो हिंसा खान लाउनु पाएन भने त बिजोकै हुन्छ नि एकदमै अन्तिमै छु यो चर्चित मुद्दा पनि छ अहिले तनावमा छ त्यो मुद्दा पल्सा हजुर त्यसमा तपाईँ केही छ कमेन्ट होइन मेरो अब त्यो मुद्दा जुन विचाराधीन छ विचाराधीन मुद्दाको विषयमा त केही बोल्नु हुँदैन त्यही पनि जो चाहिँ नि मतलब म्याच्योर्ड भएको छैन जो चाहिँ अडल्ट भएको छैन जो चाहिँ किशोरी हो सानै उमेरको हो त्यस्तो मान्छेहरूसँग चाहिँ नि जोसुकैले पनि यौन सम्बन्ध राख्नु छ राख्न हुँदैन भन्ने कुरा चाहिँ नि अवेर हुन आवश्यक संविधानमै भएको कुरा हो त्यो चाहिँ स्पष्ट संविधानमा कानुनमा सबै सबैतिर त्यो कुराहरू चाहिँ नि त्यो म्याच्योर नभएको अडल्ट नभएको किशोरीहरू 18 वर्ष मुनिको बालिकाहरूसँग चाहिँ नि त्यस्तो किसिमको सम्बन्ध कसैले पनि चाहे त्यो विवाहको आधारमा होस् चाहे लिभिङ टुगेदरको आधारमा होस् त्यो कुनै पनि आधारमा राख्नु हुँदैन एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र फेरि तपाईँ मार्फत तपाईँ लगायत सम्पूर्ण महिलाहरूमा अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना दिन चाहन्छु र तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ आज हामीले छलफल गऱ्यौँ 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा केन्द्रित रहेर त्यसलाई नेपालमा महिलाको अहिलेको अवस्था विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा महिला अधिकार कर्मी मीरा ढुङ्गाना कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर नमस्कार